जहिले म भन्ने गर्छु एकनासी भने यसमा कुनै बायस छैन, ठुलो सानो रङ भेदभाव केही छैन, सबैलाई नै एउटै खालको नमस्कार, एउटै समतल, हामी सबै एउटै हौँ, कोही ठुलो कोही सानो, कोही कालो कोही गोरो कोही धनी कोही गरिब, हगि कोही उचा कोही निचा होइन, सबैलाई समान। पढ्नुमा राम्रो थिएन, टु बी भेरी अनेस्टली, जब दर्शकवृन्द हाँस्छ तब म हाँस्छु, होइन यहाँ अब ढुङ्गेल बहिनीको फोन आयो, लु न दाजु कति बेला आउनुहुन्छ, सर तपाईँ कति बेला आउनुहुन्छ, हिँड्दैछु बहिनी म हिँड्दैछु, एकदम हिँडिहालेँ म त गाडीमा चढ्नु आँटेछ, औ पेन्ट ल्याउ न भने बहिनीले पुरै बुझेन, ला अब सरले मलाई पेन्ट माग्दैछ, मैले चाहिँ कहाँबाट दिनु, अब यो चिज भन्दा त्यसो हुँदाखेरि होइन तपाईँलाई होइन मैले मेरो मिसेसलाई मागेको लागि चाहिँ म हिँडिहालेँ होइन फोन राखेँ मैले, तब म बुढियालाई मैले पेन्ट मागेँ, त्यो पेन्ट देऊ त म लगाइहाल्छु, पेन्ट पाऊँ लगाएको त हतार भइलाग्दैन, पेन्टको बटन छैन छैन, अन्त खै पेन्टै पेन्टको के पेन्ट दिएको मलाई अर्को देऊ न भनेको, एउटा पेन्ट लाएर लगाएको जुम्मै फाटेको रहेछ माथिदेखि, होइन तिमीले त भक्कु झुस लगाएको त होइन भने छोरीको पेन्ट रहेछ बिर्सेस लगाएको, अर्को मेरै पेन्ट त्यसको पनि टाक छैन, तर टाक नहुँदाखेरि मैले भने के हो टाँकै छैन त, त्यसो एकछिन खोल्नुहोस् न म लगाइदिन्छु, नलगाउँ मलाई ढिलो भइसक्यो, फेरि फोन आयो बहिनीको ढुङ्गेल बहिनीको, बहिनी म एकदम चढिहालेँ भने चढ हिँडिहालेँ भनेर फोन राखेर मेरो त लु न यहाँ बुढाले भने त्यसो म पेन्टको बटन लगाइदिन्छु नि है, त्यसो भए पेन्ट खोल्नुहोस् न, अन्त कहाँ खोल्नु हतार भइसक्यो मलाई, यहीँ लगाइदेऊ न भने घरको कुरा हो कि, अब कस्तो हो तपाईँ त आर्टिस्ट भन्छ के हो तपाईँको त, बिचाराले लगाइदियो लगाइदेऊ नि मलाई ढिलो भइसक्यो, लाउँदा लाउँदै बच्ची पठाएँ, अब कस्तो चाहिँ भयो घुम्दाखेरि मैले गाली पनि गरेँ होइन के हो तिमी हेर त, अनि मासुसँग सिलायो भने त्यहाँ इन्टरभ्यू गर्दा कति सुझाव भने चाहिँ म कसरी जानु टोइलेट, अप्ठ्यारो कुरा नि अब खै तपाईँको त त्यस्तै हुँदो रहेछ, महेन्द्र बागदास भन्छ अर्को लागि त फेमस होला, मेरो लागि त कोही पनि होइन बुढियाले त्यस्तै भन्छ, त्यो सबै बिथाको कुरा हो तपाईँको, होइन के हो तपाईँ जहिले पनि प्रोग्राम गर्नु जान्छ र अस्ति हिजो अस्ति मान्छे एउटा मान्छेले भन्दै थियो छिमेकीको मान्छेले प्रोग्राम गर्दै गर्दा अगाडिको चेन खुल्दै थियो अरू क्या हो त्यस्तो नकराउ न ती बिचमा यहाँ सिलाइदिउ, सिलाउन थालेँ सिलाउँदा सिलाउँदै मासुसँगै सिलाए आमा मारे उता तिमीले अब के न तिमीलाई मैले भनिसकेँ दुई दुईपल्ट सिलाउँदाखेरि तिमीले ऊ गरिसक्यो बल्ल बल्ल अब हिँड्ने बेलामा मुडे अब गराइदियो मैले भने एकछिन भइसक्यो होला होइन तपाईँ जानुहोस् अब त्यस्तै हुन्छ नि मोटा भइहाल्यो कोही बेला के गर्दा कोही बेला नानीले पनि गर्दा के भइहाल्छ लु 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 भइगयो भइगयो म एउटा कुरा चाहिँ तपाईँलाई सोध्छु गाडीमा जानुभन्दा अगाडि तपाईँ गाडीको कागजपत्र कहाँ छ यहाँ यहाँ छ लु लु म एउटा कुरा सोध्छु चाबी चाबी पनि लु गाडी साथी तर एउटा कुरा सोध्छु मलाई भन्नुपर्छ भन न छिटो ढिलो भइसक्यो मलाई यदि हामी औरतहरू यो संसारमा नभएको भए चाहिँ तिमीहरू मर्दहरूको पेन्टको बटन चाहिँ कसले लगाइदिन्थ्यो होला अरे अब मलाई पनि इगो लागिहाल्यो मरद मान्छे मेरो बेला पनि भनिदिइहाल्यो यदि तिमीहरू औरतहरू यो संसारमा नभएको भए नि हामीलाई पेन्ट लाउने दरकारै हुने थिएन भन्दैन मेरो घरमा रियल्ली भन्नु हो भने चाहिँ बेसी दिलो गरेर झगडा हुन्छ आमाम त्यस्तो खालको होइन खाल खालको छ एकदमै कति लडियो लडियो स्ट्यान्डअप कमेडीमा पनि लडियो लडियो पैसा थाप्न पनि लाज लाग्थ्यो टोटली फ्लप पनि भएको छु म यहाँ गर्दा हम्का तुम्का नै हो नि त फेरि हिन्दी त हाम्रो त त्यस्तै हो झन् दिदीबहिनीहरू त रिस उठ्दै झन् बिगार्दै जान्छ हिन्दी व्यङ्ग भन्दाखेरि जन्मेको नानीले पनि रुन्छ त्यो पनि व्यङ्गै हो उसले बोल्नु सक्दैन दुधमुखे बालका ऊ रुनुमा आमाले ध्यान दिन्छ किन दिन्छ कि त त्यसलाई टट्टी पिसाब आएको हुनुपर्छ कि त भोक लागेको हुनुपर्छ कि त भुँडी दुखेको हुनुपर्छ त्यो पोलिटिक्स हो जबसम्म उसले बगावत गर्दैन यताबाट इन्ट्र्याक्ट हुँदैन अनि जस्तै स्ट्राइक होस् मऱ्यो त के र बरु बेसी खाएर फुट पोइजन हुन्छ होला मर्नु चाहिँ मर्दैन कोपीहरू आफू आफै ठुलो आइज मलाई लैजा 100 रुपियाँ किलो लान्छस् मैले लैज नलैज लगाए त नलैज के छ बन्दकोपी त्यस्तै हगि लान्छस् भने लैजा कडा न कडाको बस्ने के इस्कुसहरू त्यस्तै भयङ्कर मलाई लैजाऊ लैजाउँ न मलाई सबै चिज काम लाग्छ महँगो चाहिँ महँगो अब हाम्रो आफै आफै भयङ्कर हुनु थाल्यो उताको सब्जी आउनु दिँदैन अब बिस्तारै चल्दै गयो चल्दै गयो चल्दै गयो चल्दै गयो चल्दै गयो
सब्जी छैन भन्छ उ त्यहाँ त सुँगुर काटिरहेको छ भगवान्, मेरा त खसी काटिरहेको छ। अब दार्जिलिङ पाहाडको मान्छेहरू भन्दा त यहाँ त पशु प्राणीले पो आन्दोलन गर्ला छ, हामीलाई त हत्या गरेर मारेर किसिम गर्न आँट्यो, यतिसम्म केही पनि पाउँदैन, कोही बेला आन्द्राभित्रको पनि खाउँला जस्तो गर्थे, त्यस्तो त भइसक्यो त्यो अन्त मान्छे यति डरलाग्दो भएको थियो। जब स्ट्राइक खोल्यो, जब खोल्दाखेरि हाम्रो कालेबुङको चित्रे भन्छ तपाईँलाई थाहा छ हगि, त्यहाँनिर मधेसको सब्जी र यताको सब्जी बस्यो। कसरी बस्यो भनेदेखिलाई उकालोको सब्जी र तलको सब्जीलाई आउनु नदिएको, तलको रमभेडा प्याजहरू थुप्रो छ, घिरौला छ, लौका छ, करेला छ, चिचिन्डो छ, त्यो कलर भएको पोटलहरू छ, दुनियाँभरको छ, अत्र अत्र फर्सीहरू पनि छ। अब हाम्रो चाहिँ यहाँ पुड्क्यो पुड्क्यो तर मजाको चिटिक च्याटकहरू हरियो च्याटक खालके हगि बसिरहेको छ, झगडा हुन थाल्यो हगि, तिमीहरू चाहिँ उकालो चढ्नु पाउँदैन, सब बेसी भयो त मैदानहरूको चाहिँ बेसी भयो, उकालो चढ्नु दिन्न तिमीहरूलाई, यताबाट रमभेडा भरे मधेसको रमभेडा हो दाजु, तपाईँ के भन्दैछ है, अरे हामीहरू छैन भने तपाईँहरूको जिन्दगी चल्दैन, अरे हामीहरू लानु दिनुहोस् न माथि, अब स्ट्राइक भयो त भयो भयो, अब कुनै दिन हामी आएको बेलामा तपाईँहरूको सब्जी हामी सँगसँगै बिक्री हुन्थ्यो, हामी कहिले तपाईँलाई धमस दियो है, तपाईँ भन्नुहोस् त, ए नकराई नकरा त नकरा बुझिस् नकरा तला, अरे तपाईँ ठुलो कुरा नगर्नुहोस् न, हामी छैन भने तपाईँहरूको केही पाक्दैन, ए लाङ्सा पाक्दैन, फाक्सा पाक्दैन, है सुँगुर खसी छ, ए सब कुरो पाक्दैन, माछा पाक्दैन, है सब्जीमा पनि टमाटर त हाल्नुपर्छ नि, हा हामी छैन भने तपाईँहरूको जिन्दगी चल्दैन, चुप लाग्दो त छैनस् भने हामी चल्न सक्छ, मङमा आएको रमभेडा चलाउँछौँ हामी बुझिस्, त काँचो हुन्छ त तपाईँहरूको गाउट भइहाल्छ, त कसरी चल्छ, बेसी ठुल्ठुलो कुरा नगर बुझिस्, अरे तपाईँ त्यसो नगर्नुहोस्, हामीलाई जानु दिनुहोस्, हामी नासिकबाट आउँछ, जहाँसँगैबाट आइज, नासिकबाट आइज कि जहाँसँगैबाट आइज बुझिस् सर, के को नासिकबाट आउँछ सुन्दै त आधा कल्चो भएर, अब के गर्नु त, अब आधा कल्चो त भइहाल्छ, आउँदा आउँदा टाढो बाटो छ, हामीलाई दिइहाल्नुहोस्, तपाईँको के बिग्रेको छ, ओ दिदी तपाईँ बेसी कुरा नगर्नुहोस्, एउटा दिदी कराउँदै रहेछ, ए नकराइ नकरा बुझिस् नकरा बुझिस्, ए नकरा तँ, लौका हो कि लौकी होस्, लौका हो दिदी हामी, क्या हो यति लामो लामो रातभर इन्जेक्सन हालेर ठुल्ठुलो भएको र फुटानी नदेखाइ तिमीहरू बुझिस्, अब के गर्नु, हामीलाई त हान्छ, अन्त माथिको सब्जीहरूलाई हाल्नु पाउँदैन त, मान्छेहरूले हान्छ त सब्जीलाई कहाँबाट पुग्छ, हाँ ठुल्ठुलो कुरा नगरे बुझिस्, हामी जस्तो हुनुपर्छ बुझिस, साग एउटा स्त्रीलिङ्गलाई मैले दिएको छु हगि, हामी हेर्दा हेर्दै हामी एकदम हरियो छौँ बुझिस्, यहाँ त माथिदेखि तलसम्म हरियो, हामी फ्रेस छौँ, कलर हरियो देखिस्, हरियो देखिस् बुझिस्, हरियो तपाईँ हरियो भन्दैछ, हा तपाईँ हरियो भन्दैछ, रातारात तपाईँ पार्टी चेन्ज गरेर भोलि बिहान पहेँलो हुँदैछ, तपाईँ फेरि हरियो भन्दैछ, ए नकराइ नकरा, मैले पार्टी चेन्ज गरौँ कि जेसुङ गर तल त्यही खाँचौँ, तपाईँ कुरा नगर्नुहोस्, हामीले जानु दिनुहोस् न, ए तँ बेसी फुटान नभेर्लाई, ए तँ बेसी बोल्दैछस् है, ए चुच्चे, ओ दिदी म करेला हो, हाँ मलाई बेसी नगर्नुहोस्, मलाई बेसी गऱ्यो भने अप्ठ्यारो हुन्छ, के अप्ठ्यारो हुन्छ, हामी छैन भने सबै मान्छे सुगर लागेर मर्छ, त कसले जिम्मा लिन्छ, हा तपाईँ फुटान बेसी नगर बुझिस्, हल्ला नगर है बेसी, ए यहाँ बेसी हल्ला नगर, तिम्रो को, ए बेसी हल्ला नगर, चुप लागेर बस्छ यहाँ, तिम्रो जाऊ त, ओ बुढो मान्छे, ए बुढो नभन, बुढो नभन, चिन्छस् मलाई, तपाईँ इस्कुस हो चुप लाग, म सब्जीहरूको कन्भिनर हो बुझिस्, मलाई छुने कोसिस नगर, देखिस् होला नि यहाँ छेपटै, तपाईँ भयो भने त के हुन्छ, तपाईँको के काम लाग्छ, चुप लाग, मेरो मुन्टादेखि लिएर जरासम्म काम लाग्छ, बेसी नसिका बुझिस्, समात्ने कोसिस नगर, देखिस् होला नि ढाँडियाँ, अझै मेरो साथी त्यहाँ छिप्पट भएर जिब्रो निस्किरहेको छ, पुट्टा नि नदेखा है, यसले काम लिनु जान्दिनँ बुझिस्, झगडा हुन थाल्यो, झगडा हुन थाल्यो, एकछिनमा दाजु नगर्नुहोस्, हामी छैन भने काम लाग्दैन तपाईँलाई, पाहाडको माथिदेखि लिएर तपाईँको हिमालदेखि लिएर तलैसम्म हामी काम लाग्छ, टमाटर हो, मिठो मुखले उसले सम्झाउनु थाल्यो, हामीलाई जानु दिनुहोस् सर, हामी छैन भने तपाईँको काम लाग्दैन, तपाईँको केही काम लाग्दैन, हामी आउनै पर्छ, तपाईँको बेसी उ नगर्नुहोस् न, हा हामीलाई खाँदाखेरि काम लाग्छ तपाईँ, ए नकरा बुझिस्, तँलाई त खाँदा मात्रै काम लाग्छ र बुझिस्,
हामीलाई चाहिँ नि भोलि बिहान टोइलेटमा पनि चम्चिन्छ बुझिस् ए तपाईँ को हुनुहुन्छ मुन्डलले खोर्सानी हो हाँसै कलाकार म प्रभावित भएको चाहिँ राज श्रीवास्तव पाहाड भन्यो भने चाहिँ रक्सी आउँछ सबभन्दा पहिला अनुभवको आधारमा अन्त कतिले मलाई भन्छ तिमी त माथिको भन्दा दामी एक्टिङ गर्छौ यो त एउटा प्र्याक्टिस पनि हो अन्त ऐनामा हेर्दा रामसाइलीदेखि चाहिँ भद्रेको टोलीदेखि गरेको हो नि त झन्डै 20-22 वर्ष त माथिकै भयो अन्त 20 वर्ष खानुहुन्छ उहिले मरेर पनि त्यसको फ्रेममा भइसक्यो लिभर कुहेर एउटा अफिसमा एउटा कुनै ठुलो एउटा कलोनी छ हगि त्यो कलोनीमा तपाईँको एकजना अफिसर अब कुनै डिपार्टमेन्टको नाम नलिउँ कुनै अफिसर अब आफ्नो त्यो कोठी छ बाहिर पूजा गर्दै बाहिर निस्क्यो ओम चन्द्रमाका सूर्यकोटी सम्प्रभा निर्मि अब यस्तै त हुन्छ पूजा गर्दा बिहान है ओम एकदम ध्यानपूर्वक पूजा गर्दै ओम सूर्य नमस्कार ओम गरेर धुप यसो गर्दाखेरि मुनि हेरेको त खुट्टाको छेउमा टटिरहेछ अरे हे भगवान् अर्थ अलिक त पूजा गर बोलो हालिहाल बोल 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 हालिहाल बोल एकछिनमा उडा भयो अब एकछिन एक्सप्रेसन हो नि त ओम मजाको ध्यान हुँदै थियो डोक गर्ने बित्तिकै माथि हेर्दा भगवान् त त्यो तल हेर्दा सैतान यति त छुपारिरहेको छ टटी गोल्यो गोल्यो अब छोपछाप पाऱ्यो डोपलाई ओ यो गर्ने ए सर लागे भएको तिमीहरू याद त तिमीहरू के को लागे अब त्यसै पनि अवसरहरूले अब डकिहाल्छ सफा गर्यो सफा गऱ्यो यहाँ फिनल छ फिनल छर्यो त्यसै अब आफ्नो दिनमा गर्नेमा ड्युटी सकेर आयो बस्यो भोलि आएर उसको त्यही हो दिन चर्छ है बिहान हो मगर यसो हुँदा सिधै देखेछ फेरि अगाडि नै झन् झन् टट्टी पूजै बिग्रियो को हो यो अब मेन त कुकुरले त हर्छ बेसी कुकुर र मान्छेको टट्टी त हामी चिन्छौँ हो कि मान्छेको टट्टी छ के बुझ्दैन फाइन आउट गरेको पुलिसलाई पनि एकदम फाइन्ड आउट गर्नु थालेँ तिन दिनमा त झन् बेसी हगेको रहेछ अरे अब सुन्दाखेरि पनि मेलाई अलिकति रसहरूमा चाहिँ ग्रिनी त अति चिची दुर दुर खालके रस भन्छ यसलाई चाहिँ हगि त्यो देखियो फाइन्ड आउट गर्यो को रहेछ भन्दा को रहेछ भन्दाखेरि सर हामीले भेट्यौँ एकजना मान्छे त्यही रहेछ हामीले थाहा पाएको यो यसो गर्छन् यसलाई आएको त आफ्नै स्टाफ छ हगि के गरेको यहाँ एकजना डी ग्रुप स्टाफलाई चाहिँ सस्पेन्ड गरिदिएको रहेछ उसको के काम कुरोमा मात्ने मान्छे के काम बिगाऱ्यो उसले भनेको टेरेन सरले चाहिँ छ महिनाको अलिकति उसलाई के गर्थ्यो सस्पेन्ड गर्दाखेरि चाहिँ उसले हगेको रहेछ त्यहाँ तैँले गरेको मैले गरेको के गर्छौँ मैले गरेको अब त्यो माथिसँग बोल्नु छैन तँलाई थाहा छ तँ सस्पेन्ड भएको छ सस्पेन्ड छु कति भयो तलब नभएको 5 महिना जति भयो तलब नभएको 5 महिना जति भयो अन्त यो चाहिँ के गरेको यो चाहिँ मैले तिमीलाई देखाएको टट्टी मलाई देखाउनुमा चाहिँ के मतलब छ 5 महिना मैले तलब नपाएर पनि भोकै मरेको छुइनँ भनेर टट्टी गरेर प्रमाण गरेको पुलिस आइज ए मेरो जुनमा आइज त आइज कस्तो पुलिस मेरो लागि को आइज है पुलिस ए खाकी वर्दीवाला आइज यहाँ आइज मेलसम्म पुलिस मेरो लागि को एकजना पेट्रोलिङ गर्दै रहेछ हल्दार साहब है पुलिस तेरो लागि को अरे आँखा धमिलो भइरहेछ पुलिस मेरो लागि ड्रेस देख्यो बाबु होइन के अरे अहिले के होइन मैले भगर नि भन्छ सर मैले भगवान् यहाँ चाहिँ तँलाई चिनेको जस्तो लाग्यो त हाइवे छ डरायो पुलिस तेरो तेरो यहाँ के भयो रातो भएछ यहाँ के भयो सर के भयो भन् के भयो सर उयाँबाट हँडिपछि त ठोकिएको तँलाई चिन्दिनँ भनेको तँलाई म चिन्छु नि राम्रोसँग चिन्छु तँलाई म बुझिस् अस्ति बस गाडीमा चढेको थोही हो हेजर मात्र कति प्रोडक्ट के केमा सर्छु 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 त्यो दिन तँलाई अब अप्ठ्यारो हुन्छ
त्यो दिन तेरो त्यो बुढी हो कि तेरो गर्लफ्रेन्ड हो कि को तँलाई च्याप्पै समातिर राखिस् नि ए सर त्यो मेरो आफ्नै बुढी हो सर मैले यसरी च्याप्पै समातेर त्यहाँ मैले अन्त त्यहाँ फिमेलको सिट छ केटाहरूको सिट भिन्दै त्यहाँ अरू पनि बसिरहेको छ दिदी बहिनीहरू तेरो बुढीलाई चाहिँ किन राख्नु सकिस् त्यहाँ त हाँ किन बेहोरा देखाएको तैँले मैले कहाँ बेहोरा देखाएँ मैले त समातेको चाहिँ के हो किन समातिस् तेरो बुढीलाई त्यहाँ मान्छेको छेउमा त्यो बुढीलाई कति बिचरा त्यो उसलाई कति अप्ठ्यारो भइरहेको थियो रातो न रातो गाला भइरहेको थियो किन समातेको ए सर पनि तपाईँ पढ्नु भएको छैन ए यहाँ दुइटा तारा लगाएको छ कसले दिएको तपाईँ हाँ अन्त त्यो भित्तामा लेखेको छ जुन बस्नु तैलेको माथि के लेखेको छ आफ्नो सामानको जिम्मेवार आफै हुनु भने अन्त मैले च्याप्पै पक्रेर बसेको यो चिजहरू छ पुलिस केही पनि बोल्नु सकेन अस्ति एकदिन आमा खसी खसी हजुर अब एकछिन भाउ भइहाल्छ अब म तहरू एकछिनमा हाँस्छ एकदिन हुन्छ नि हजुर मेरो आमा खसी हस् सर हाउडी गर्नु थालिहाल्यो सर मेरो आमा खसी अस्ति के को खस्यो तैँले मारेको मैले मारेको होइन म त तैँले मारेको अरे त अन्त हाँ मुसाको दबाई चाहिँ किन दिस् हजुर मैले दिएको आमा ढाँटेन उसले मुसाको दबाई मैले दिएको मेरो आमा मैले किन दिस् अन्त बिहानै उठेर नानी मेरो भुँडीमा मुसा कुदिरहेको छ भने कि अन्त मेरो घरमा कहिले भन्नु बाजे अरे घरमा गयो अब त्यहाँबाट छुट्यो घरमा गयो घरमा गएर अब बुढियासँग यो सानो आइटम लास्ट बुढियासँग झगडा हुन थाल्यो हगि थुप्रै लामो छ यसलाई म लामो जाँदिनँ मोबाइल उठाए ए सलाम मेरो मौकाको फाइदा उठाएर नानी सुतिरहेछ बुढिया पनि सुतिरहेछ मौकाको फाइदा उठाएर छैन यहाँ यो के गरे मोबाइलमा त यो के अरे मोबाइलमा यहाँ त के लेखेस् त नि के लेखेस् बुढालाई के लेखेको यो हाँ यत्रो दिन मैले तँलाई खुवाएँ मात्र आएको बेलामा तँलाई सबै म सबै गर्छु सारा तेरो सुराल बिगारेको चिजहरूमा जम्मै मैले धोइधाइ पारेर गर्छु अझै मलाई यसो भन्छस् त यहाँ के ल्याएको यो मैले चाहिँ कि राम्रै मेसेज पठाएको त मैले प्रियतम भनेर मेसेज पठाएको सला नेपालीमा फेल भइसक्यो के हो त प्रियतात्मा लेखिरहेको छ त यहाँ त हुनु स्पेलिङ मिस्टेक भएछ प्रियतात्मा भएछ त्यहाँ पनि झगडा तँ हाउडा कुरो नगर यहाँ तेरो कसले मेसेज पठाएको यहाँ ब्युटिफुल भनेर मेसेज पठाउने त तेरो को म मात्रैको तेरोबाट कसले तँलाई मेसेज यहाँ पठायो यहाँ कसले पठाउँछ हाँ ब्युटिफुल भनेर भएको नानीको आमालाई चाहिँ कसले मन पराउँछ है अहिले त नानीको आमा त डेन्जरस को मेसेज पठाउने को ब्युटिफुल भनेर मेसेज पठाउने को बुढीले यसो हेऱ्यो यता नै छ तर गाला मात्रै पास उठ्यो भनेको त आँखा पनि पास उठ्यो अप्पै केटाहरूसँग लागेर मलाई धक्ती पहिला भन् तिमी यहाँनिर यहाँ यहाँ ब्युटिफुल भनेर मेसेज पठाउने को भन् त को त्यहाँको ब्युटिफुल देख्नुहोस् यहाँ ब्याट्रिक चार्जमा हालेको देख्नुहोस् ब्याट्रिक फुल भनिरहेको छ त्यो चाहिँ एउटा संस्कृत क्लास हुँदै गर्दाखेरि अब कहीँ न कहीँ त स्टुडेन्टहरू डिस्टर्ब गर्छ नि अन्त एकजना सरले अब संस्कृतमा पढाउनु सरले पढाउँदै गर्दाखेरि यसो देख्यो अरे ए त उठ उठ त उठ्यो किन डिस्टर्ब गर्दैछ जस्तो तँ त यो क्लासको त होइन त के हो तेरो नाम हजुर सर म नेपाली विभागको सर नेपाली विभागको भनेपछि तँ यहाँ आएर के गर्दैछस् त हँ के गर्दैछस् त सर यो मेरो साथी हो कि योसँग आएको तर यो तेरो गर्लफ्रेन्डसँग गएर पार्कमा बसेको जस्तो लाग्यो हँ उठेर बस अब तँलाई म संस्कृतबाटै सोध्छु तर संस्कृतबाटै जवाब दिनुपर्छ सर मलाई संस्कृत आउँदैन आउँदैनस् भने तँ किन आइस आइस भने चुप्चाप बस्नु पर्थ्यो तँले किन डिस्टर्ब गरिस् तैँले पनिसमेन्ट पाउँछस् म संस्कृतबाटै सोध्छु संस्कृतबाटै तँले जवाब दिनुपर्छ जानोस् न नजानु म जान्दिनँ त्यो अब उपाय छैन हुन्छ अब सरले कसरी प्रश्न गर्छ होइन त्यो स्टुडेन्ट नजानेको स्टुडेन्टले अब उसले जान्दै जान्दैन संस्कृत उसले कसरी चाहिँ जवाब दिन्छ अब हगि वसुधैव कुटुम्बकम् भनेको के हो हजुर सर वसुधैव कुटुम्बकम् भनेको के हो सर वासुदेवलाई गएर अझै कुट्नुपर्छ भनेको सर सरलाई थाहा छ यसले जान्दैन भनेर हगि तम
तमसोमा ज्योतिर्गमय भनेको के हो त हजुर सर तमसोमा ज्योतिर्गमय भनेको के हो तिमी शुद्ध गरेर आमा म ज्योतिलाई भेटेर आइहाल्छु भनेको सर उपाय छैन तँलाई म दुईवटा वाक्य दिन्छु एक मिनटमा तैँले मलाई सुनाउनु पर्छ दुईवटा सरी दुईवटा शब्द दिन्छु त्यसलाई वाक्य बनाउनुहोस् एक मिनटमा तेरो टाइम सुरु भयो खोज र आविष्कार हजुर सर खोज र आविष्कार शब्द राख तेरो टाइम सुरु भयो दस सेकेन्ड बिस सेकेन्ड त थाहा भयो भन खोज र के अरे खोज र आविष्कार है सर छिटो भन ढिलो भइसक्यो मलाई थाहा भयो भन न त अन्त मेरो बाबाले आमालाई खोज्नुभयो अनि मलाई आविष्कार गर्नुभयो त्यसले गर्दा चाहिँ यो चिजहरू चाहिँ तितोमा व्यङ्ग हाँस्य व्यङ्ग हाल्दै हामीले अब यो जागर बनाउने एउटा चेष्टा समाजलाई हामी कहाँ छौँ हामी कुनै एउटा भानुपाला कुनै अथोरिटी होइन यस्तो हुनुपर्छ महेन्द्र बाग्दा सुन्ने अथोरिटी होइन भानुपाला होइन ललित गोहरले होइन मदन गुजेल होइन विक्रम पराजुली होइन कुनै अथोरिटी होइन हामी तर समाजमा भएको विकृतिलाई चाहिँ कसरी उजागर गर्ने नाटक समाजको दर्पण हो तपाईँ जान्नुहुन्छ यो चिज त्यो दर्पण चाहिँ देखाउने कोसिस गरेको मात्रै दुई कदम अघि बढ्दा दम भन्ने भयो चार कदम अघि सर्दा एडमिट हुने भयो दुई पाइला अघि सर्दा दम बढ्ने भयो चार पाइला हिँड्दाखेरि एडमिट हुने भयो बानी बिग्रियो बानी बिग्रियो मोटर गाडी चढ्नाले बानी बिग्रियो बानी बिग्रियो बानी बिग्रियो मोटर गाडी चढ्नाले बानी बिग्रियो खोले सिस्नु ढेँडो अब सबै भुलि गयो घरको खाना छोडिकन होटल ताक्ने भयो जिब्रो स्वादै भयो जिब्रो स्वादै भयो पिज्जा बगर एग रोल अब यसलाई चाहिने भयो केटाकेटी अब एकअर्कामा हेरार गरेर मन पऱ्यो भयो अब पहिलाको जमानामा हाम्रो जमानामा पहिला अब पहिला पहिलाको जमानामा अब पिक्चरहरूतिर देखाउँदाखेरि पनि अब केटाकेटी अँगाल मार्दा अप्ठ्यारो हुन्थ्यो दुइटा गुलाबको फुल यसो यसो हल्लाइदियो बुझिहाल्थ्यो त्यो होइन अहिले त कहाँ हल्लाउनु पाउँछ अहिले त च्याप्पै समातेर जुरुको उठाएर के गर्छ गर्छ त्यो त मैले भन्नु पर्थ्यो नि तपाईँलाई थाहा छ त्यो चिज अहिलेको त पहिलाको त चिठी पठाउँदा त्यो पोस्टम्यानलाई गाह्रो पर्थ्यो कोही बेला धुलाई पनि खान्थ्यो उताबाट चिठी आयो यता पढ्नु पाउँदैन त्यहाँदेखि टोइलेटमा गयो गन्ध सुँदै टोइलेट राम्रो भए पनि त एउटा कुरा त्यो फेरि बस्तीको टोइलेट बुहार बारेको त्यो भित्र आमामामा पुरा टाइम लाग्थ्यो त्यो पढ्नु अब त्यसलाई लेखेर त्यति बेलाको जमाना हुन्छ साँच्ची नै साहित्य बाँच्यो त्यो भोकाबुलरी भन्छ नि त्यो एउटा भित्रको भावनाहरू पोख्ने तरिका थियो लेख्थ्यो अहिले त कहाँ त्यो फुर्सद छैन आई लेख्छ कि एलयुभी ल पुरा पनि लेख्दैन फेरि सर्टकटमा यु लेखिदिन्छ सकेको वाट्सएपमा फुट्टै हेरेँ हेरिहाल्यो वाट्सएप त अहिले बुढापाका होस् तरुनी चाहिँ हेर्नै पर्छ अन्त कुखुराको घोर जस्तो क्या अन्डा पार कि पारेन हेर्नै पर्ने हिँड्दाखेरि एडमिट हुने भयो दुई पाइला अघि सर्दा दम बढ्ने भयो चार पाइला हिँड्दाखेरि एडमिट हुने भयो बानी बिग्रिगो बानी बिग्रिगो मोटर गाडी चढ्नाले बानी बिग्रिगो बानी बिग्रिगो मोटर गाडी चढ्नाले बानी बिग्रिगो घरको खाना छोडिकन होटल ताक्ने भयो खोले सिस्नु ढेँडो अब छिन्दै छाडिगो घरको खाना छोडिकन होटल ताक्ने भयो जिब्रो स्वादे भयो जिब्रो स्वादे भयो पिज्जा बगर एग रोल अब यसलाई चाहिने भयो जिब्रो स्वादे भयो जिब्रो स्वादे भयो पिज्जा बगर एग रोल अब यसलाई चाहिने भयो बाजे बोजू दस भाई छोरा नौ बहनी छोरी
एउटे गुडको छोरा छोरी सन्तान धेरै थिए बाजे बोजू दस भाई छोरा नौ बहिनी छोरी एउटे गुडको छोरा छोरी सन्तान धेरै थिए सन्तान घटिगो सन्तान घटिगो छोरा होस् कि छोरी होस् एउटै मात्र हो सन्तान घटिगो सन्तान घटिगो छोरा होस् कि छोरी होस् एउटै मात्र हो हिजोको दिनमा हेर्दाखेरि जाति एउटै थियो ओल्लो गाउँ र पल्लो गाउँले मात्र छुट्टिन्थ्यो हिजोको दिनमा हेर्दाखेरि जाति एउटै थियो ओल्लो गाउँ र पल्लो गाउँले मात्र छुट्टिन्थ्यो लौ यो के भयो लौ यो के भयो जाति जाति छुटिएर टुक्रै टुक्रै भयो लौ यो के भयो लौ यो के भयो जाति जाति छुटिएर टुक्रै टुक्रै भयो बानी बिग्रिगो बानी बिग्रिगो मोटर गाडी चढ्नाले बानी बिग्रिगो जिब्रो स्वादे भो जिब्रो स्वादे भो पिजा बगर एग्रो लब यसलाई चाहिने भो सन्तान घटिगो छोरा होस् कि छोरी होस् एउटै मात्र हो भोलि के होला भोलि के होला भोलि भोलि भन्दै हजुर यो चोला जाला बानी बिग्रिगो बानी बिग्रिगो मोटर गाडी चढ्नाले बानी बिग्रिगो जिब्रो स्वादे भो जिब्रो स्वादे भो भिजा बगर एग्रो लब यसलाई चाहिने भो सन्तान घटिगो छोरा होस् कि छोरी होस् एउटै